कभी गर्ने हो गर्दा हुन्छ क्लास 12 हो हल्का हल्का पानी परिरहेछ सो आज यस्तो छ रुम है सो वेलकम टु माई भिडियो एनदर ब्लगमा स्वागत छ सबैजनालाई त्यस्तो छ यहाँको यताको भ्यू सो अगाडि भ्यू चाहिँ कस्तो छ टाढो जग्गा जग्गा यता कस्तो छ हेर गइ छैन रहेछ है लाइभ छ हेर्नु लाइभ छ उसको त ओहो युट्युबमा जान्छ सुक्खा लगाएको छ है तल जानु पर्ने हुन्छ जुत्ता जुत्ता सुत्ता लगाइसक्यो है क्लासमा क्लास पढाउनु पर्ने हुन्छ नि त सो क्लास चाहिँ सकिसक्यो या प्रे बुक प्रे यहाँ जानुपर्ने अहिले पानी परेर पानी परिरहेछ छला छला छलातिर के परिरहेछ हिउ हिउँ दामी होइन सो यो बिचको कफी गर्ने गर्दा हुन्छ क्लास 12 हो म चाहिँ देखाइदिन्छु मजाले कफी गरिदिनु कफी गरेर पढ्दा हुन्छ किनकि फिजिक्सको हो हल्का हल्का पानी परिरहेछ प्रे चाहिँ छैन रहेछ प्रे चाहिँ म जान आँटेको थिएँ प्रे छैन रहेछ फर्केर आएन जस्ट प्रे छ मात्रै भन्नुपर्छ है त प्रे चाहिँ छैन रहेछ म चाहिँ त आएँ मलाईतिर हिउँबाट आएको छ हिउँ अरे मतलब पानी परेर यतातिर है कोही को आएछ को आएछ रहेछ कसको फेरि यस्तो हुन्छ होस्टेलतिर सबै कतातिर के हुन्छ हो त्यस्तो मतलब भोक लाग्यो जस्तो भयो लाइट चाहिँ अफ गरिसक्यो है सबै सबै सुत्छ है अर्को रुममा जाँदैन त्यो म चाहिँ यहाँ बाहिर आयो किनकि मेरो भिडियो एन्ड गर्नुपर्ने हुन्छ नि त्यसो म बाहिर आयो नि सो बाई बाई सिन ए मेरो भिडियो इन्द्र एन्ड हुन्छ बाई बाई सिन नेक्स्ट ब्लग बाई बाई